छिमेकी राष्ट्र नेपालको मुक्तिनाथ धाममा तपस्या एवं दिव्य साधना समाप्त गरेर सिक्किम फर्कन लागिरहेकी दक्षिण सिक्किमको हिङदाम निवासी सुश्री सीता खड्कालाई 29 अप्रेल 2022 दिन सिक्किममा भव्य स्वागत गरिने भएको छ। आज गान्तोकमा एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै महाशक्ति साई मन्दिर हिङदामको आयोजक समितिले सम्पूर्ण सिक्किमवासी श्रद्धालुहरूलाई तपस्वी सीता खड्काको स्वागतार्थ उपस्थित भइदिन अनुरोध गरेको छ। तपस्वी खड्काले नेपालको मुस्ताङ जिल्ला अन्तर्गत मुक्तिनाथ धाममा 14 महिना र 14 दिनको कठिन तपस्या र दिव्य साधना समाप्त गरेर 27 अप्रेल सिक्किमतर्फ प्रस्थान गर्ने आयोजक समितिले जानकारी गराएको छ। समितिका अध्यक्ष केके ठटालले जनाएअनुसार तपस्वी सीता खड्काले 21 मार्च 2021 मुस्ताङमा साधना एवं तपस्या आरम्भ गरेकी हुन्। उनले सबै सिक्किमे श्रद्धालुहरूलाई यस स्वागत समारोहमा उपस्थित भइदिन आग्रह गरे। समितिका संयोजक डिआर गिरीले सम्पूर्ण कार्यक्रमबारे विस्तृत जानकारी गराएका छन्। सबै पत्रकार महोदयहरूलाई म मेरो हार्दिक अभिवादन र सम्मान जनाउन चाहन्छु। दक्षिण सिक्किम अन्तर्गत हिङदाम गाउँमा जन्म लिनुभएकी परमादरणीय परम वन्दनीय पूजनीय माता श्री सीता शर्मा सीता खड्का हाम्रो सिक्किमको सिक्किमकी एक अमूल्य एउटा रत्न हुन्, जसले विगत 14 महिना 14 दिन 14 घन्टा 14 मिनट र 14 सेकेन्डको यो लामो जो तपस्याको जो समय छ, हिमपात हुने जग्गा मुक्तिनाथ हामी तपाईँलाई थाहा छ, मुक्तिनाथको हगि त्यो हिउँ हिउँले भरिएको पहाडमा यति लामो अन्तरालसम्म निराहार रहेर अविरल अविचल उहाँले तपस्या गरेर अब आगामी 27 तारिक अप्रेल 2022 दिन चाहिँ आफ्नो तपस्या उहाँले सक्नुहुँदैछ। र एउटा भनाइ छ कि धर्मो रक्षति रक्षिता, विश्वको कुनै पनि धर्मको रक्षा हामीले गर्यौँ भने त्यो धर्मले समस्त मानव र यो जगतलाई नै संरक्षण गर्छ बचाउँछ भन्ने एउटा श्लोक छ। अनि आज यही धर्म रक्षाको निम्ति, मानव कल्याणको निम्ति, समाज सेवाको निम्ति आज हाम्रा सिक्किमकी एकजना छोरी सुश्री माता सीता खड्का जसले आफ्नो तपस्या सकेर आफ्नो जन्मथलो आफ्नो जन्मस्थल दक्षिण सिक्किम अन्तर्गत हिङदाममा उहाँ 29 तारिकको दिन आइपुग्नुहुनेछ र उहाँलाई यो कठोर तपस्या पछाडि आफ्नो जन्मथलोमा उहाँले पाइला राख्नु जानुहुँदैछ। म सबै पत्रकार महोदय सँगसँगै हाम्रा समस्त दर्शकहरूलाई जसले आज यो सम्मेलनलाई लाइभ हेरेर बस्नु भइरहेको छ उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु कि उहाँ मुक्तिनाथदेखि पहिलोपल्ट आफ्नो गाडीमा सवारी भएर सिक्किमसम्म आउँदाखेरि पनि उहाँ जबसम्म आफ्नो घरको मन्दिरसम्म आइपुग्नुहुन्न तबसम्म उहाँले बाटोको कुनै पनि ठाउँमा आफ्नो पाउ राख्नुहुने छैन र उहाँ घर फर्किने क्रममा आफ्नो जन्मस्थल फर्किने क्रममा रोलुमा आएर एक रातको समय उहाँले त्यहाँनिर व्यतीत गर्नुहुनेछ र त्यहाँ पनि उहाँ आफ्नो है सवारीबाट ननिस्किकन तर माता है रोलुमा उहाँनिर के अरे रोलुको मन्दिरको एकदमै सानिध्यतामा उहाँले एक रात बिताएर त्यहाँबाट अर्को दिन चाहिँ उहाँ फेरि आफ्नो जन्मस्थलतिर तर्फ लाग्नुहुनेछ र उहाँको यो पवित्र पाइला तपस्या पछाडि जब सिक्किममा टेक्नु हुँदैछ अनि यो कार्यक्रमलाई हामीले औपचारिक रूपले भव्य प्रकारले स्वागत गरौँ भन्ने हामीमा एउटा सरसल्लाह भएकोले गर्दाखेरि एउटा रिसेप्सन कमिटी राज्य स्तरीय रिसेप्सन कमिटीको गठन भएको छ र आज कतिपय सदस्यहरू सम्मेलनमा आउन सक्नु भएन किनभने अब 29 तारिकको कार्यक्रमको लागि उहाँहरू आआफ्नो कार्यभार सम्हालेर विभिन्न ठाउँमा विभिन्न प्रकारले सेवारत हुनुहुन्छ। त्यसले गर्दा हामी जति सम्भव थियो आज यहाँनिर सम्मेलनमा आएर यसरी आफ्नो कुराहरू समस्त हाम्रो समय भक्ति समुदाय सिक्किमका
शान्तिप्रिय जनताहरुमा यो कुरा साझा गरिरहेको छौ। त्यसैले गर्दाखेरि यो एउटा सिक्किमको लागि उपलब्धि हामीले मान्नु पर्छ। यस्ता तपस्वीहरु यस्ता धर्मप्राण अथवा यस्ता तपस्वी अनि धर्म र समाजलाई अघि सही बाटोमा लिएर जाने धर्मलाई नेतृत्व दिने किनभने त्यही धर्मले नै समाजलाई नेतृत्व दिएको हुन्छ समाजलाई सही बाटोमा डोर्याएर लिएर गएको हुन्छ अनि यस्ता शक्तिले ओतप्रोत भावनाले ओतप्रोत साहित्यले ओतप्रोत दया र करुणाले ओतप्रोत यस्ता हाम्रो सिक्किमकी अमूल्य रत्न माता श्री सीता खड्का सिक्किममा विराजमान हुने कार्यक्रमलाई भव्य रूपले हामी सफल बनाऊ भन्ने हेतुले आज पत्रकार सम्मेलन गरेका छौँ र यस अवसरमा हामी आयोजक समितिको तर्फबाट सिक्किमका प्रत्येक शान्तिप्रिय जनता धर्मप्रण समस्त युवाहरू अनि विभिन्न धर्महरूलाई अघि धर्मलाई नेतृत्व दिँदै आउनुहुने समस्त धर्मगुरु गुरुजनहरू अघि बुङथिङ फेदाङबा ओजा बिजुवा लामा लगायत सबै धर्मका गुरुहरूलाई सबै धर्मका नेतृत्वहरूलाई हामी उक्त यो स्वागत समारोहमा उपस्थित भइदिनु हुन हामी आयोजक समितिको तर्फबाट हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यसरी नै 29 तारिकको दिन राज्य अनि राज्य बाहिरबाट धेरै अतिथिहरूको पनि आगमन हुने सुनिश्चित भएको छ र सिक्किम सरकारको पक्षबाट पनि धेरै हाम्रो अतिथिहरूको आगमन हुनेछ सिक्किमदेखि बाहिर लगायत सिक्किमका धेरै ठाउँहरूबाट 6 जिल्लाबाट धेरै मात्रामा श्रद्धालुहरूको आगमन हुने हामीलाई बारम्बार औपचारिक अनौपचारिक रूपले खबरहरू आइरहेको हुँदाखेरि म सबै हाम्रा धर्मप्राण समस्त जनताहरूलाई शान्तिप्रिय जनताहरूलाई उक्त दिन तपाईँहरू समयमा आफ्नो घरबाट निस्किएर माता को दर्शनको निम्ति तपाईँहरू समयमा नै त्यो कार्यक्रम स्थलमा पुगिदिनु हुन हामी आयोजक समितिको तर्फबाट पुनः एकपल्ट हार्दिक अनि न्यानो अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।